Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson. Enough. Enough means पर्याप्त. Enough means पर्याप्त हुनुपर्ने जति चाहिने जति पर्याप्त यसलाई एनफ भनेर भनिन्छ। एनफ प्रयोग हुने तीनवटा अवस्थाहरूको कुरा गर्दैछु मैले र यो एनफले तपाईको ल्याङ्ग्वेजलाई स्ट्यान्डर्ड बनाउने काम गर्छ र तपाईले पर्फेक्टली मेसेजहरू दिन सक्नुहुन्छ, बोल्दाखेरि होस् या लेख्दाखेरि होस्। एनफ तपाईले प्रपरली युज गर्न सक्नुभयो भने तपाईले पर्फेक्टली मेसेज पनि कन्भे गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। अब एनफ को प्रयोग एउटा प्रयोग छ बिफोर नाउन्स। तीनवटा प्रयोगहरू लिएर आएको छु। एउटा छ एनफ प्रयोग हुने भनेको बिफोर नाउन्स। नाउनहरूको अगाडि एनफ प्रयोग हुन्छ भनेर भनेको छ। नाउन भनेकै के हो भन्ने पनि हुन सक्छ। नाउन भनेको चाहिँ नेम अफ पर्सन, प्लेस अफ थिङलाई नाउन भनिन्छ। तर यो युनिट 29 नयाँ भ्युअर हुनुहुन्छ भने युनिट 1 देखि 29 सम्म हेरेर आउनुपर्छ। यो युनिट 29 हो। 100 वटा युनिट क्रमशः बनाउँदै जाने र स्टेप बाइ स्टेप हुन्छ। अब शब्दहरूकै महत्त्व बढी हुने भएकोले शब्दहरूमा बढी जोड दिइरहेका छ यो सुरुका युनिटहरूमा। एनफको प्रयोग राम्रोसँग गर्न सक्ने भइयो भने धेरै जान्ने हुन्छ। एनफका तीनवटा प्रयोग लिएर आएको छु। तीमध्ये एउटा छ बिफोर नाउन्स। नाउनहरूको अगाडि एनफ प्रयोग हुन्छ भनेको हो। अब एनफ बिफोर नाउन्स जस्तो नाउन भनेको के हो त? नेम अफ पर्सन, प्लेस अफ थिङ्स भनेर भन्छौँ हामी। अब्स्ट्र्याक्ट नाउन पनि हुन्छ हुन चाहिँ। नाउन भनेको चाहिँ अब हामीलाई थाहा छ टेबल भनेको पनि नाउन हो। चेयर भनेको कुर्सी, कुर्सी पनि एउटा नाउन भयो। टेबल भन्यो भने त्यो पनि नाउन भयो। यस्ता नाउन्सहरू हुन्छन् कोही भने। कोही नाउन्सहरू फेरि जस्तो BEAUTY ब्युटी भनेको सुन्दरता। सुन्दरता सुन्दर भन्नु भने चाहिँ एड्जेक्टिभ हुन्छ। तर सुन्दरता ब्युटी, इट्स ब्युटी इज भेरी हाई। ब्युटी। अब यो ब्युटी भने BEAUTY ब्युटी सुन्दरता भयो नि। अनि यो EXPERIENC यो एक्सपिरियन्स मात्र भन्यो भने चाहिँ नाउन भयो। एक्सपिरियन्स भनेको त अनुभव भयो। अनुभव, यही अनुभव पनि हुन्छ। यो अनुभव हुन्छ। अनि एक्सपिरियन्स्ड भन्यो भने चाहिँ अनुभवी हुन्छ र त्यो चाहिँ एड्जेक्टिभ हुन्छ। यो चाहिँ नाउन नै भयो। क्वालिफिकेसन भनेको पनि त एउटा नाउन हो। QUALIFICATION क्वालिफिकेसन भनेको योग्यता। यो योग्यता पनि नाउन भयो। ओके, ट्रेनिङ पनि एउटा नाउन भयो। यस्ता कुराहरूलाई नाउन भनिन्छ र यिनीहरूको अगाडि एनफ प्रयोग हुन्छ भन्नाले एनफ प्रयोग हुने ठाउँहरू मध्ये नाउनको अगाडि पनि एनफ प्रयोग हुन्छ भन्न खोजेको हो। एनफ भनेको पर्याप्त हुनुपर्ने जति, चाहिने जतिलाई एनफ भनेर भनिन्छ। अब हेर्नु है कसरी यो प्रयोग हुँदो रहेछ यहाँहरू।
बिफोर नाउन्स नाउनको अगाडि प्रयोग हुन्छ अरे एनफ आई ह्याभन्ट गट एनफ मनी मनी भनेको पैसा यो त नाउन हो नि एनफ मनी आई ह्याभन्ट गट एनफ मनी टु हायर अ ट्याक्सी ट्याक्सी भाडामा लिनको लागि मसँग पर्याप्त पैसा छैन एनफ मनी भनेको पर्याप्त पैसा चाहिने जति पैसा हुनुपर्ने जति पैसा मसँग छैन अब तपाईले 15 जना गेस्टहरु बोलाउनु भएको छ 10 वटा चेयर छन् भने तपाईले के भन्नुहुन्छ देयर आरन्ट एनफ चेयर्स फर द गेस्ट एनफ चेयर भनेको त नाउन हो चेयर्स नाउनको अगाडि नै एनफ आउँदो रहेछ देयर आरन्ट there are not enough chairs for the guest गेस्टहरुको लागि पुग्ने चेयर छैन हुनुपर्ने जति चेयर छैनन् भनेको हो त्यस्तै he has got enough qualifications to apply for the job he has got enough qualifications जति योग्यताहरु माग गरिएको छ जति चाहिने हो नि त्यति उसँग छ he has got enough qualifications to apply for the job त्यो जबको लागि अप्लाई गर्नलाई उसँग पर्याप्त क्वालिफिकेसन छ योग्यता छ he has got enough qualifications to apply for the job okay त्यस्तै she hasn't got enough experience to be the manager she hasn't got enough experience यो experience भन्ने नाउन हो enough she hasn't got enough experience to be the manager म्यानेजर हुनको लागि उनीसँग पर्याप्त अथवा हुनुपर्ने जति अनुभव छैन she hasn't got enough experience to be the manager okay अब तपाईलाई कसैले भन्यो please catch a taxi ट्याक्सी लिनुहोस् न catch a taxi अथवा hire a taxi अथवा साथीले why don't you hire a taxi किन ट्याक्सी नलिने त if I were you I would hire a taxi यदि म तपाई भएको भए म चाहिँ ट्याक्सी हायर गर्थे है भन्यो अब तपाईलाई थाहा छ नि त तपाईसँग कति पैसा छ के छ भन्ने त अब तपाईले भन्नुभयो no I go by bus why किन I haven't got enough money to hire a taxi मैले ट्याक्सी हायर गर्नको लागि चाहिने जति पैसा मसँग छैन okay त्यस्तै there aren't enough chairs for the guest गेस्टहरुको लागि पर्याप्त चेयर छैनन् he has got enough qualifications to apply for the job त्यो जबको लागि अप्लाई गर्न उसँग पर्याप्त क्वालिफिकेसन छ she hasn't got enough experience to be the manager she hasn't got enough experience to be the manager म्यानेजर बन्नको लागि उनीसँग पर्याप्त अनुभव छैन बिफोर नाउन नाउनको अगाडि लाग्दो रहेछ एनफ चाहिँ नाउनको अगाडि लाग्दो रहेछ जस्तो मिल्क टी बनाऊ त भन्यो कसैले है ल मिल्क टी बनाऊ 5 कप भन्यो
यसो हेरेको पुग्ने दुध छैन भनेपछि there isn't enough milk to make 5 cups of tea 5 कप चिया बनाउन पुग्ने दुध त छैन त हेर्नु है there isn't enough milk to make 5 cups of tea. There isn't enough milk to make 5 cups of tea. 5 कप चिया बनाउन पुग्ने दुध छैन अहिले यो enough भनेको मिल्क भनेको नाउन भयो दुध enough भनेको पर्याप्त भनेपछि यसरी नाउनको अगाडि आउनेलाई नै आउँदो रहेछ enough एउटा enough प्रयोग हुने एउटा अवस्था थाहा भयो सरी दोस्रो अवस्था आफ्टर एडजेक्टिभ्स एडजेक्टिभको पछाडी आउँछ फेरि enough अगाडि आउँदैन पछाडी आउँछ एडजेक्टिभको पछाडी तर एडजेक्टिभ भनेकै के हो भन्ने पनि हुन सक्छ नि त यो ADJECTIVES एडजेक्टिभ्स भनेको त विशेषण भनेको हो जसलाई नेपाली आउँछ नि उसलाई त अलिक आउँछ विशेषण एडजेक्टिभ्स भन्ने बित्तिकै तपाईले ए ठुलो सानो न्यू नयाँ ओल्ड पुरानो यो भन्दा अघिल्लो युनिटमा एडजेक्टिभकै मात्रै कुरा गरेको छ अर्डर अफ एडजेक्टिभ्स वर्ड अर्डर्सहरु पढेको छ हामीले बिग स्मल न्यू ओल्ड भने जस्तै क्वालिफाइड एक्सपिरियन्स्ड EXPERIENCED एक्सपिरियन्स मात्रै भन्यो भने चाहिँ नाउन भयो अनुभव चाहिँ यो चाहिँ अनुभवी भनेको चाहिँ एक्सपिरियन्स्ड भयो यो चाहिँ एउटा एडजेक्टिभ नै भयो एक्सपिरियन्स टल भनेको अग्लो यो पनि एडजेक्टिभ भयो त्यस्तै गरेर कोल्ड हट तातो चिसो तातो यिनीहरू सबैलाई एडजेक्टिभ भनिन्छ र यो एनफ चाहिँ यिनीहरूको पछाडी आउँछ अगाडि होइन नाउनमा अगाडि आउँछ एनफ मनी भनेर चाहिँ भनियो यहाँ चाहिँ पछाडी आउँछ के भनेको रहेछ भन्ने कुरा अब हेरौँ यहाँ हेर्नु है I think this jacket is big enough तिमीलाई चाहिने जति ठुलो छ तिमीलाई पर्याप्त ठुलो छ यो पुग्ने ठुलो छ पुग्ने I think this jacket is big enough for you big enough चाहिने जति ठुलो पर्याप्त ठुलो I think this jacket is big enough for you Okay बिग भनेको एडजेक्टिभ हो यो एनफ भयो एडजेक्टिभको पछाडी आउँदो रहेछ एनफ यहाँ हेर्नु त राम isn't tall enough to touch the ceiling सिलिङ छुनको लागि राम पर्याप्त अग्लो छैन टल भनेको एडजेक्टिभ एनफ भनेको पर्याप्त चाहिने जति अग्लो छैन पर्याप्त अग्लो छैन के गर्न टु टच द सिलिङ टच गर्नको लागि अथवा बल चेन्ज गर्नको लागि राम अग्लो छैन उ पुग्दैन त्यहाँ उ चाहिने जति अग्लो छैन भन्दा राम isn't tall enough to change the fan ल
फ्यान चेन्ज गर्नको लागि ऊ टल छैन। राम isn't tall enough to change the fan. अब यहाँ हेर्नु त स्वीकार गरेको आफूसँग के छैन त्यो त स्वीकार गर्नुपर्छ मान्छेले। अलिकति केही हुने बित्तिकै म यस्तो उस्तो भन्नुभन्दा पनि मसँग यो छैन एकदम ओपनली स्वीकार गरिदिने। जस्तो कसैले भनिरहेछ यहाँ I am not experienced enough to apply for this job. यहाँ यस्तो जब खुलेको छ, यस्तो यस्तो मान्छे चाहिएको छ, तपाईले ट्राई गरे पनि हुन्छ है भन्यो एकजनाले। But I am not experienced enough to apply for this job. I am not experienced enough. म पर्याप्त अनुभवी छैन। I am not experienced adjective enough. Adjective को पछाडि आयो नि enough. I am not experienced enough to apply for the job. For this job. यो जबको लागि अप्लाई गर्न म पर्याप्त अनुभवी छैन। ओके? अब तपाईले भन्दै हुनुहुन्छ She shouldn't get married yet. She shouldn't get married yet. उनले बिहा गर्न हुँदैन। Why? She isn't old enough. उनी विवाह गर्नको लागि पर्याप्त उमेरको भएकी छैन। She isn't old enough. She isn't old enough to get married. भने पनि भयो। She shouldn't get married yet. Why? She isn't old enough. Old भनेको adjective भयो। Enough चाहिँ adjective को पछाडि आयो। Okay. I think this jacket is big enough for you. Ram isn't tall enough to touch the ceiling. I'm not experienced enough to apply for this job. She shouldn't get married yet. She isn't old enough. Okay? अब जस्तो एउटा काम गरौँ भन्यो कसैले तपाईसँग त्यति त्यो कामको लागि चाहिने फ्री समय छैन। ओके? तपाई फ्री हुनुहुन्न त्यति फ्री हुनुहुन्न भने जस्तो तपाईले भन्नुहुन्छ I am not free enough to teach them. मेरो बच्चाहरूलाई पढाइदिनु न भन्यो कसैले। अनि कति घण्टा पढाउनु पर्ने भन्दा 2 घण्टा भन्यो। I'm sorry, I'm not free enough to teach them. जति चाहिन्थ्यो यो फ्री भनेको एडजेक्टिभ भयो। एनफ भनेको चाहिँ हैन एनफ भनेको पर्याप्त भयो। यसरी एडजेक्टिभको पछाडि नै यो आउँछ। यो कुरा बुझ्नुपर्छ। अब मानु तपाईको बोसले भन्यो
तपाई सल्लाहकार हुनुहुन्छ अरे बोसको। हामी हरिलाई अपोइन्ट गरौँ न त यो जबको लागि भन्यो। अब त्यो जबको लागि चाहिँ बिई गरे हुनुपर्ने रहेछ। त्यो बोसले तपाईलाई त्यसो भन्यो। अब तपाईले के भन्नु पर्यो? ऊ चाहिँ क्वालिफाइड छैन, उसको क्वालिफिकेसन छैन त्यति भनेपछि कसरी भन्ने त? हरि isn't QUALIFIED qualified enough. He isn't qualified enough. पर्याप्त क्वालिफाइड छैन। हरि isn't qualified enough to hold this post. यो पोस्ट पाउनको लागि, यो पोस्ट चलाउनको लागि, पाउनको लागि, होल्ड गर्नको लागि हरि पर्याप्त योग्य छैन। जति क्वालिफाइड हुनु पर्थ्यो त्यति छैन। क्वालिफाइड एनफ पनि भयो। यो पनि यो एडजेक्टिभ हो, यो चाहिँ एनफ भयो। अब तेस्रो अवस्था छ एडभर्ब्स को पछाडी एनफ लाग्छ अरे। एडभर्ब्स भनेको के होला? सरी, एडभर्ब्स भनेको त भर्बहरुको कुरा जसले गर्छ त्यही एडभर्ब हुन्छ। भर्बको क्वालिफाई गर्छ एडभर्बले। एडभर्ब क्वालिफाइज अ भर्ब। हेर्नुहोस् है, जस्तो एडभर्ब भनेको चाहिँ नि यो POLITE पोलाइट भनेको चाहिँ नम्र खालकोलाई पोलाइट भनिन्छ। यो चाहिँ एडजेक्टिभ हो। तर एडभर्ब भनेको चाहिँ कस्तो हुन्छ भन्दा POLITELY पोलाइटली, नम्र तरिकाले। यस्तो पोलाइटली भन्नु चाहिँ के भयो? एडभर्ब भयो। अब यो हार्ड भनेको एडजेक्टिभ पनि हुन सक्छ, यो एडभर्ब पनि हुन सक्छ। मेहनतका साथ गर्यो भन्दाखेरि हार्ड आउँछ। अनि जस्तो क्विक भनेको चाहिँ एडजेक्टिभ हो, तर QUICKLY क्विकली भनेको चाहिँ फेरि एडभर्ब हो। फास्ट भनेको एडजेक्टिभ पनि हुन्छ, एडभर्ब पनि हुन्छ। फास्टली भन्न मिल्दैन। He speaks fast भन्नुपर्छ। ऊ छिट्टो बोल्छ भन्नु पर्यो भने he speaks fast. He speaks fastly भन्न मिल्दैन। Not correct, okay? He speaks fast. यो एडभर्ब को पछाडी आउँदो रहेछ enough। जस्तै हेरौँ है, आफ्टर एडभर्ब्स he worked hard. यो एडभर्ब हो। उसले मेहनत गर्यो। He worked hard. मेहनत गर्यो। He worked hard enough. उसले पर्याप्तै मेहनत गर्यो। He worked hard enough to pass the exam. उसले पर्याप्त मात्रामा मेहनत गर्यो के को लागि? To pass the exam. He doesn't speak loudly enough. Loudly भनेको एडभर्ब, enough भनेको पर्याप्त। पर्याप्त जोडले बोल्दैन to cover the big class. एउटा ठुलो क्लासमा केही नोटिस दिनुपर्ने छ भने रामलाई दिन लाउन भनेको अर्कोले भन्यो राम, no,
He doesn't speak loudly enough to cover the big class. He doesn't speak loudly enough. पर्याप्त कसिएर जोडले फेरि हेर्नु त The team didn't arrive fast enough. पर्याप्त छिटो आएन चाहिनु पर्ने जति छिटै आएन to rescue the victims. Victims भनेको कुनै कुरामा घाइते भएका असर परेका मान्छेहरू नै victimsहरू हुन्छन् घाइते मात्र नभएर जुनै पनि कुरामा victimsहरू हुन सक्छन् जसलाई असर परेको छ The team didn't arrive fast enough. पर्याप्त छिटो आइपुगेन to rescue the victims. victimsहरूको उद्धार गर्नको लागि त्यो टिम पर्याप्त छिटो आएन जति छिटो आउनु पर्थ्यो नि त्यति छिटो आएन भनेपछि यो पनि अहिले एडभर्ब हो एडभर्बको पछाडि पनि एनफ लाग्दो रहेछ ओके यो युनिट बुझ्नलाई त रिपिट गरी गरी हेरिराख्नु पर्छ अब तपाईले यसबाट केही कुरा सिक्नुभयो भने हजुरसँग यो भिडियो पनि कसैले शेयर गरेर आइपुगेको थियो त्यस्तै हजुरले शेयर गर्दै र कसैकामा पुग्छ उसले केही कुरा सिक्यो भने हजुरलाई धेरै धेरै धन्यवाद दिन्छ त्यसकारण शेयर गर्न चाहिँ नभुल्नु होला थ्यांक्स फर वाचिङ दिस भिडियो सी यू नेक्स्ट टाइम बाय बाय